नयाँ दिनसँगै नयाँ रेसिपी घरमा भएको लिमिटेड सामान युज गर्दै तर रेस्टुरेन्टको जस्तै स्वाद आज म बनाउँदैछु सेफ स्टाइलमा एग चाउमिन। सबैभन्दा पहिले म उम्लिँदै गरेको पानीमा नुडल्सको प्याकेट खोलेर हाल्दिन्छु। त्यतिकैमा म अरू सामान रेडी गर्नतिर लाग्छु जसमा देख्नुहुन्छ तपाईँले स्लाइस ओनियन, क्यारोट, क्याबेजलाई म फाइन श्रेडेड गरिदिन्छु अनि म थोरै स्पाइसी टेस्टको लागि ग्रिन चिल्लीलाई पनि पातलो काट्दिन्छु। हाम्रो नुडल्स पनि अब पर्फेक्टली कुक भएको छ, त्यसको लागि म स्ट्रेन गरेर साइडमा राखिदिन्छु। अब आउँछ चाउमिनको मेन फ्लेभरको बेस, यो चाहिँ जिन्जर र गार्लिक हो। यसलाई पनि म फाइन चप गरिदिन्छु, तपाईँले देख्न सक्नुहुन्छ। सँगसँगै म स्प्रिङ ओनियनलाई पनि फाइन चप गरिदिन्छु जसले चाहिँ फ्रेसनेस एड गर्छ हाम्रो नुडल्समा। एक चाउमिन भएपछि अन्डा नहुने त कुरै भएन, त्यसैले मैले 3वटा अन्डा लिएको छु। त्यसलाई म फुटाएर मजाले मिक्स गरिदिन्छु। अब हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो पर्फेक्ट चाउमिनमा चाहिने सबै सामान मैले रेडी गरिसकेको छु। सो अब पकाउन सुरु गरौँ। मैले पेनलाई मजाले तताएर पहिले तेल हालेँ अनि चप जिन्जर र गार्लिकलाई पनि म हालिदिन्छु। ब्राउन कलर आएपछि म एग मिक्सलाई हालिदिन्छु र मजाले त्यसलाई भुटिदिन्छु राम्रो कलर आउन्जेल। अन्डा पाकेपछि म अर्को बोलमा साइड गरिदिन्छु। फेरि म प्यानलाई हिट गर्छु, थोरै तेल हालिदिन्छु र सँगसँगै ग्रिन चिल्ली हालिदिन्छु र सौटे गरिदिन्छु। हाम्रो नुडल्सको लागि स्पाइसी किक दिन्छ यसले चाहिँ। र लोकल टेस्टको लागि हाम्रो अल टाइम फेभरेट कालो चना हालेर म मजाले भुटिदिन्छु। अब प्याजलाई हालेर म मजाले भुटिदिन्छु र सँगसँगै म गाजर र बन्दकोपीलाई पनि हालेर मजाले मिक्स गर्छु। यो चाहिँ हाम्रो चाउमिनको लागि राम्रो क्रन्च र फ्रेस टेस्ट एड गर्छ जसले डिसलाई पनि ब्यालेन्स गर्छ। अब अघि साइडमा राखेको एगलाई पनि हालेर म मजाले हाई हिटमा टस गरिदिन्छु। त्यसपछि म बोइल नुडल्स हाल्छु र त्यो सँगसँगै म डार्क सोया सस र भेनिगरलाई पनि हालिदिन्छु, जुनले चाहिँ हाम्रो चाउमिनमा राम्रो कलर, ट्याङ्गी टेस्ट अनि सँगसँगै फ्लेभर पनि राम्रो हुन्छ। अब म मजाले मिक्स गर्छु र त्यसमा थोरै नुन र थोरै अजिनामोटो पनि एड गरिदिन्छु, जुनले चाहिँ हाम्रो टेस्ट इन्हान्स गर्छ। फाइनल टचको लागि म स्प्रिङ ओनियन हालेर त्यसलाई हाई हिटमा फेरि पनि टच गरिदिन्छु र यतिकैमा हाम्रो डिस पनि कम्प्लिट हुन्छ। अब हाम्रो आजको एपिसोडको एकदमै टेस्टी एग चाउमिन रेडी भएको छ र म यसको लागि प्लेटिङ गर्नतिर लाग्छु। म सर्भ गरेर फाइनल प्रेजेन्टेसन दिन्छु। मैले गार्निसको लागि चाहिँ स्प्रिङ ओनियन युज गरेको छु। सो फाइनली हाम्रो रेस्टुरेन्ट स्टाइल र लोकल टेस्टमा हाम्रो एग चाउमिन जसमा हामीले लिमिटेड इन्ग्रिडियन्ट्स युज गरेको छौँ विथ पर्फेक्ट टेस्ट एन्ड अरोमाको साथमा रेडी भएको छ। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोस् र अर्को भिडियोमा फेरि भेट्नेछु। टाटा बाई बाई।